नमस्ते हेलो एभ्रिवान संसारका कुना कुनामा बसेर भर्चुअल नेपाली च्यानल हेरी हामीलाई माया गर्नुहुने हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाली संस्कृति र नेपालीपन झल्काउने उद्देश्यका साथ फेरि पनि अर्को मौलिक भिडियो लिएर म उपस्थित भइसकेकी छु। आजको एपिसोडमा भने म हजुरहरू समक्ष पिरो मिठो अथेन्टिक नेपाली आलु केराउको निकै नै स्वादिष्ट अचारको रेसिपी लिएर आएकी छु। के हजुरहरूलाई थाहा छ हाम्रो यो भर्चुअल नेपाली च्यानलमा मात्र यो आलु केराउको अचार बाहेक खाँदेको मुलाको अचार, पकाएको गोलभेडाको अचार, आलु अनि प्याजको अचार, लप्सी मुला अनि केराउको अचार, पाकेको काँक्रोको अचार, हरियो काँक्रोको अचार, ममका विभिन्न अचारहरू गरेर अन्य 12 थरीका अचारहरू बनाएर देखाइसकेकी छु। अचारहरूको भिडियोको लिंक तलको डिस्क्रिप्सन बक्समा छ, अवश्य पनि हेर्नुहोला। ल अब सुरु गरौँ हाम्रो यो पिरो अनि छिट्टो मिठो अथेन्टिक आलु केराउको अचार बनाउन चाहिने सामग्रीहरूबाट। उसिनेको आलु, यो आलु मैले उसिनेर ताछेपछि ठिक्कको टुक्राहरू बनाएर काटेको आलु हो। भुटेर पिँधेको तिलको धुलो, भिजाएर राखेको हरियो केराउ, यो केराउलाई भने मैले रातभरि भिजाएको थिएँ। मसिनो चप गरेको हरियो धनिया, अचार मोल्नको लागि पानी, कागतीको रस, टिमुरको धुलो, बिरे नुन। सामान्य नुन राखेर बनाएको अचारहरू भन्दा बिरे नुन राखेर बनाएको अचार निकै स्वादिष्ट हुन्छ। हजुरहरूले यसरी ट्राई गर्नु भएको छैन भने ट्राई गर्नुहोला, स्वाद आफै थाहा पाउनुहुनेछ। लामो पारेर काटेको हरियो खोर्सानी, काश्मिरी रातो खोर्सानीको धुलो, सुकेको रातो पिरो खोर्सानी। यो चाहिँ मैले पिरो अचार बनाउने हुनाले यी खोर्सानीहरू प्रयोग गर्दैछु। हजुरहरू कम खाने भए त्यही अनुसार कम राख्नुहोला। मेथी दाना, तोरीको तेल, अन्य तेलको तुलनामा तोरीको तेलबाट बनाएको अचार अनि तरकारीहरू निकै स्वादिलो हुन्छ। हिङको धुलो, बेसार र जिरा धनियाको धुलो। सामग्रीहरूको मात्राको लागि तलको डिस्क्रिप्सन बक्समा हेर्नुहोला। हेर्नुहोस् त मैले अहिले सामग्रीहरूलाई 2 भागमा छुट्याएको छु। तल्लो लाइन यानी तेल, मेथी दाना, सुकेको रातो पिरो खोर्सानी, काश्मिरी रातो खोर्सानीको धुलो, जिरा धनियाको धुलो, बेसार र हिङको धुलो झान्ने बेला प्रयोग गर्नेछु भने माथिका 2 लाइनहरू म एकपछि अर्को गर्दै अचार मोल्ने भाँडामा राख्न जाँदैछु। हेर्नुहोस् त मैले यी कुराहरूलाई थालमा छुट्टै राखेको छु। यसलाई साइड लगाइदिउँ। अहिलेलाई झान्नलाई छुट्याइएको सामग्रीहरू बाहेक अब म यहाँ भएका सम्पूर्ण सामग्रीहरू एकपछि अर्को गर्दै यो मिक्स गर्ने बाउलमा राख्न जाँदैछु। सबैभन्दा पहिला म यो आलुलाई यो बाउलमा राख्न जाँदैछु। अब यो केराउ पनि राखौँ। तिलको धुलो, बिरे नुन, लामो पारेर काटेको हरियो खोर्सानी, टिमुरको धुलो, हरियो धनिया, कागतीको रस पनि राखौँ। हजुरहरूले कागतीको मात्रा थप घट गर्न सक्नुहुनेछ। हजुरहरूलाई यदि धेरै अमिलो अनि कम अमिलो मनपर्छ भने यी सामग्रीहरू र पानी म मोल्ने बेलामा पछि राख्नेछु। अब अचार झान्नको लागि यो भाँडामा तेल तताउन जाँदैछु। भाँडा तातिसकेको छ, तेल राखौँ। आगोलाई भने मैले अहिले मिडियम हाई हिटमा राखिरहेको छु। तेल तात्दै गर्दा मेथीको दाना राखौँ। सुकेको रातो पिरो खोर्सानीलाई पनि पटक भाँचेर राखौँ। चलाइदिउँ। हजुरहरूले यतिखेर अदुवाका साना साना टुक्राहरू पनि फ्राई गरेर हाल्न सक्नुहुनेछ, जसले अचारको स्वाद अझ बढाउँछ। मेथीलाई हल्का रातो रातो कालो कालो हुने गरेर पड्काउँ। आगोलाई म थोरै कम गरिदिन्छु, मिडियम हिट भन्दा कम। मेथी लगभग रातो रातो कालो कालो भइसकेको छ। हेर्नुहोस् त अब बन्द गरौँ र यसलाई साइड लगाइदिउँ। एकछिन सेलाउन दिएर म अन्य कुराहरू थप्नेछु। तेल हल्का सेलाएको छ। अब यो तेलमा यी बाँकी रहेका सम्पूर्ण सामग्रीहरू राखौँ। जिरा धनियाको धुलो, हिङको धुलो। हिङको धुलो हाल्नाले पनि अचार निकै मिठो हुन्छ। काश्मिरी रातो खोर्सानीको धुलो, यसलाई पनि चलाइदिउँ र अन्त्यमा बेसार। सबै कुरालाई चलाइदिउँ र यो अचारमाथि खनाइदिउँ। अचार मोल्नको लागि थोरै पानी पनि यही भाँडामा राखौँ। सम्पूर्ण सामग्रीहरूको निकै मिठो बास्ना आइरहेको छ। अब यसलाई बिस्तारै यो चम्चाले मोल्न जाँदैछु। सम्पूर्ण सामग्रीहरू एक आपसमा लाग्ने गरेर यसले मोलौँ।
मलाई त यसरी बनाइने आलु अनि केराउको अचार अत्यन्तै मन पर्छ। हजुरहरूलाई यो कतिको मन पर्छ कृपया कमेन्टमा लेख्नु होला। अहिले भने हाम्रो यो अचार मोलेर सकिसकेको छ। ओ वाउ, हेर्नुस् त एकदमै राम्रो देखिएको छ यो, हेर्दै खाउ खाउ लाग्ने। मैले माथिपट्टिबाट थोरै धनिया अनि केही खोर्सानीहरू पनि राखेर सजाए, थोरै टेस्ट पनि गरेर हेरिसके, भने जस्तै निकै मिठो बनेको छ यो अचार। हजुरहरू पनि यसरी नै बनाएर खानु होला। आजको हाम्रो यो प्रयास हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथीभाइ समक्ष सेयर गर्नुहोला र यस्तै मिठो मिठो रेसिपीहरू मिस नहोस् भन्नका लागि अहिले नै भर्चुअल नेपाली च्यानल सब्स्क्राइब गर्नुहोला, साथै बेल बटन पनि थिच्न नबिर्सनु होला नि।